everyone. आज चाहिँ म बाबुको लागि चाहिँ सरप्राइज मिटिङ बनाउँछु है. उसको चाहिँ बर्थडे छ 21 फागुन. आज ठ्याक्कै अब एक विक जति छ होइन, अनि त्यही भएर 1 week टु गो सेलिब्रेट गर्नुपर्छ आज राति. उसको लागि चाहिँ एउटा सरप्राइज चक्लेट केक बनाउँछु म. लेट्स गो. सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले अलरेडी नै रेडी गरेर राखिसकेको छु होइन. सो फटाफट बनाऊँ. सो मेरो सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ अलरेडी नै रेडी छ होइन. अब चाहिँ मिक्स गर्नुपर्छ. फर्स्टमा चाहिँ तपाईँहरूले चक्लेट बिस्किट हुन्छ नि, चक्लेट बिस्किट लिने होइन. अनि त्यसपछि त्यसले चाहिँ ग्राइन्ड गर्ने एकदम मसिनो होइन, लाइक दिस होइन. अनि त्यसपछि चाहिँ यो ग्राइन्ड गरेको बिस्किटलाई चाहिँ एउटा कन्टेनरमा राख्ने है, मिक्स गर्ने चाहिँ बाउलमा राख्ने. अब चाहिँ यसमा चाहिँ 1 बाउल एउटा कटोरा दुध मिक्स गर्ने. खासमा यो बिस्किटलाई चाहिँ ब्लेन्ड गरेपछि तपाईँले ग्राइन्डरमा नि मिल्क राखेर दुध राखेर ग्राइन्ड गर्न सक्नुहुन्छ हजुरहरूले. अनि नत्र भने चाहिँ बाउलमा राखेर दुध राखेर नि मिक्स गर्न मिल्छ होइन. एज यो चोइस, हजुरको चोइस, हजुर जसरी नै ब्लेन्ड गर्दा हुन्छ. तर एकदम फाइन, एकदम मसिनो पेस्ट चाहिन्छ, एकदम लिक्विड, एकदम राम्रोसँग बनाउनु होइन. मिक्स एकदम राम्रोसँग प्युरी बनाउनु पर्छ होइन. म चाहिँ एउटा कप मिल्क अलि एड गर्छु होइन. मैले चाहिँ यसमा ओरियो बिस्किट युज गरेको होइन, 20 रुपिसवाला हुन्छ नि इन्डियन 20 रुपिसवाला आइसी, त्यो चाहिँ युज गरेको 4 प्याकेट होइन. त्यसरी मिक्स गर्ने, ब्लेन्ड गर्ने प्रपरली. यसरी मिक्स इट वेल होइन, प्रपरली मिक्स गर्ने. यसले चाहिँ तपाईँले चाहिँ यसरी मिक्स गर्ने बेला गाह्रो लाग्छ भने हजुरहरूले चाहिँ जति बेला हजुरहरू मिक्सरमा बिस्किटलाई ग्राइन्ड गर्नुहुन्छ त्यसपछि त्यसैमा मिल्क राखेर ग्राइन्ड गर्दा नि हुन्छ, राम्रो ब्याटर बन्छ प्रपरली. अदरवाइज हातले फिट्ने हो भने यसरी फिट्दा नि हुन्छ. अल टाइम लाग्छ, टाइम टेकिङ प्रोसेस होइन. बट हुन्छ, अलिकति त अरू म एड गर्छु होइन मिल्क यसमा. यस्तो मजाको बास्ना आउँछ है.
मजाले एकदम राम्रोसँगै मिक्स भइसकेको छ होइन, यसको प्युरी चाहिँ एकदम फाइन पेस्ट भइसकेको छ, प्रपरली मिक्स भइसकेको छ, लम्सहरू पनि छैन। अब चाहिँ यसमा हामीले सोडा युज गर्ने, तपाईँहरूले चाहिँ बेकिङ सोडा नै युज गर्दा हुन्छ होइन, अदरवाइज सबभन्दा राम्रो चाहिँ इनो युज गर्नु होइन, इनो चाहिँ बेस्ट हुन्छ। बेकिङ सोडा हेल्थको लागि त्यति राम्रो पनि हुँदैन होइन, फेरि साइड इफेक्ट्सहरू पनि हुन्छ। तपाईँहरूले त्यसको ठाउँमा इनो युज गर्दा नि हुन्छ कुनै पनि फ्लेभरको, यसले नै सेम काम गर्ने इनोले नि। एक बाउल प्युरीको लागि चाहिँ तपाईँले 1 स्पुन जति 1 टेबल स्पुन जति इनो युज गर्दा हुन्छ। हेर्नुहोस् होइन बुझेलाई। अनि हो, सबभन्दा इम्पोर्टेन्ट कुरा, सोडा र इनो युज गरिसकेपछि राखिसकेपछि ब्याटरमा कहिले पनि ब्याटरलाई चाहिँ मिक्स गर्ने बेला 1 डाइरेक्सनमा मात्र फिट्नु होला, मिक्स गर्नुहोला। 2 राउन्ड अपोजिट डाइरेक्सनमा चाहिँ फिट्नु हुँदैन होइन, यसले चाहिँ लम्सहरू आउँछ अनि बबल्सहरू हुन्छ होइन, त्यही भएर चाहिँ 1 डाइरेक्सनमा मात्र फिट्ने, प्रपरली राम्रोसँग यसले मिक्स गर्ने होइन, एउटा डाइरेक्सनमा मात्र प्रपरली यसरी क्लकवाइज मिक्स गर्ने होइन, अनि यसरी चाहिँ लम्सहरू हुँदैन, एयर बबल्सहरू पनि हुँदैन, प्रपरली यसले मिक्स गर्ने होइन। 5 मिनट जति चाहिँ, अब चाहिँ फर्स्टमा बाउलमा चाहिँ जुन बाउलमा केक ब्याटर राख्नुहुन्छ त्यसमा चाहिँ बटर राख्ने होइन, मजाले बटरलाई चाहिँ इन्क्रिज गर्ने कन्टेनरमा। मैले चाहिँ यता घिउ युज गरिरहेको छु होइन, तपाईँले चाहिँ कुनै कन्टेनरमा बटर पेपर राखेर अनि बेटर राख्दा नि हुन्छ, तपाईँको चोइस होइन। मसँग चाहिँ बटर पेपर एभाइलेबल छैन, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ यसरी घिउ राखेर क्रिस गरेर अनि बल्ल बेटर राख्छु। अब यसमा बेटर राख्ने, ठ्याक्कै भयो है मेरो ब्याटर चाहिँ। ब्याटर राखिसकेपछि यसलाई चाहिँ ट्याप गर्नुपर्छ होइन प्रपरली, किनभने कुनै पनि बाउल्स यसमा चाहिँ बबल्सहरू चाहिँ नआओस्। यता प्रेसर कुकरलाई चाहिँ अलरेडी प्रिहिट गरिसकेको छु होइन हाई फ्लेममा, अब चाहिँ मैले प्रेसर कुकरमा चाहिँ यो बाउललाई राख्छु है। यसमा चाहिँ मैले बाउल राखिसकेँ प्रपरली, अब होइन सेन्टरमा राख्ने अनि यसलाई चाहिँ अब प्रेसर कुकरको ढक्कन लगाएर एटलिस्ट 20 मिनटसम्म चाहिँ कुक हुन दिने है। मैले लगाइसकेँ प्रेसर कुकरको ढक्कन चाहिँ, अनि यो सिटी चाहिँ निकालिदिने है, अनि सिटी निकालेर चाहिँ यसलाई एटलिस्ट 20 मिनटको लागि चाहिँ कुक हुन दिने। केक चाहिँ रेडी भइसकेको छ, ए राम्रोसँग बेक भएको रहेछ, एकदम प्रपरली फ्लफी छ कि क्या हो, लेट मी चेक है, अब निकालौँ। यो चाहिँ मैले डेकोरेसनको लागि चाहिँ युज गर्छु होइन केकलाई, फर्स्टमा चाहिँ म केकलाई चाहिँ आइसिङ गर्छु होइन, अब पहिला डेकोरेट गर्नु पऱ्यो। अब हजुरहरूको घरमा जुन जुन कुराहरू एभाइलेबल छ है, त्यो कुराको युज गरेर चाहिँ डेकोरेट गर्नुहोला होइन, लाइक चकलेट्स फ्रुट्स होइन। मसँग चाहिँ अहिले यहाँ चकलेट अलिअलि चकलेट्सहरू अनि फ्रुट्सहरू छ, म फ्रुट्स र चकलेटले चाहिँ आइसिङ गर्छु होइन प्रपरली। यसरी फ्रुट्स र चकलेटहरू राखेको छु, यसले चाहिँ म आइसिङ गर्छु होइन केकलाई चाहिँ।